television. Surya Nepal Asha Social Entrepreneurship Award ma feri ek patak swagat cha. Gata hafta hamile tapaiharulai yes varshako award ko grand finale prastut gareka thiyau. Award ceremony sakie pani Surya Nepal bata sarjit yo idea ko prarambha bhane vastavma aba bhayeko cha. Samaj ka hidden heroes ko pahichan ra sarahana paschat uniharuko jivan ma aba parne prabhav aja bhanau अब हुने विकासले निर्धारण गर्नेछ सूर्य नेपाल आशा सोशल एन्टरप्रेन्योरशिप अवार्डको सार्थकता. आजको एपिसोडमा हामी गत वर्ष र यस वर्षको अवार्डको प्रमुख उपलब्धिको चर्चा गर्नेछौँ. व्यक्तिगत स्वार्थबाट मुख मोडेर समाजमा भएका समस्यालाई पहिचान गरी समाजलाई प्रगति पथमा अघि ढोर्याउनका निम्ति व्यवसाय सञ्चालन गर्दै आएका त्यस्ता सामाजिक उद्यमीलाई पहिचान गर्ने उद्देश्यका साथ सन् 2011 सूर्य नेपाल प्राइभेट लिमिटेडबाट यो आइडिया जन्मिएको थियो. देयर इज अ युनिक लेट्स से अ सेन्स अफ कम्युनिटी द्याट वान सीज अराउन्ड. बाई द्याट आई मीन द्याट पिपल आर अलवेज लुकिङ टु सॉल्व प्रॉब्लम फर द कम्युनिटी. And not necessarily always looking at the making financial, return out of that in a big way. So there is this sense which is palpably present in the people of Nepal. So that's one recognition that we in Surya Nepal have quite clearly arrived at. Therefore, it is in a manner of speaking a recognition of that spirit which exists amongst the common people. सामाजिक उद्यमशीलता अर्थात् समाजका समस्यालाई अवसरको रूपमा पहिचान गरी ती समस्याको निराकरण र समाजको उन्नतिको निम्ति सञ्चालन हुने उद्यम. सोशल एन्टरप्रेन्योरशिपको आइडिया नेपालमा शिशु अवस्थामै भए पनि देश विकासको निम्ति यो अत्यावश्यक रहेको जानकारहरू बताउँछन्. अब जस्तै इतिहासमा हामी धेरै कुरा सिक्न सक्छौँ. जस्तै युरोपमा अथवा उत्तरी अमेरिकामा पनि हेऱ्यौँ भने पनि जस्तै रोमनहरूको पालोदेखि भनौँ न गएको 300 वर्षसम्म चाहिँ आर्थिक विकास चाहिँ जम्मा 0% थियो. भनेपछि 200 वर्ष अगाडि 300 वर्ष अगाडि युरोपमा पनि गरिबी यहाँको जस्तै थियो. र त्यसपछि जब उद्यमशीलताको विकास भयो त्यसपछि झन्डै अहिलेसम्म सबै जोड्ने हो भने झन्डै 700-800% चाहिँ वृद्धि दर हासिल गरेको हामी पाउँछौँ. भनेपछि त्यहाँ गरिबी कसरी हटायो त भन्दाखेरि उद्यमशीलता अथवा अन्टरप्रेनरसिपबाट हटाएको हो. र त्यहाँ पनि त्योभन्दा अगाडि के थियो भने कुनै सामाजिक समस्या थियो भने कि त चर्चमा जाने कि त एउटा गैर सरकारी संस्था खोल्ने त्यही प्रचलन थियो. र हामी कहाँ पनि त्यही अहिले सोच धेरै ठाउँमा त्यो पाइन्छ. तर हामीले के विश्वास गर्नुपर्छ भने जबसम्म तपाईँले सोचेको जुन उद्यम हो र त्यो सामाजिक उद्यम त्यो चाहिँ त्यही वृद्धि दर भनेको 7-9% चाहिँ वर्षको वृद्धि दर भएन भने त्यो समस्या चाहिँ कहीँ जानेवाला छैन. भनेपछि तपाईँ राम्रो काम गर्नुहोस् तर 3 वर्षपछि फेरि प्रपोजल लेख्ने फेरि डोनर खोज्ने त्यही साइकलमा हामी हुन्छौँ. र त्यसबाट हामी के सिक्नु एकदम जरुरी छ भने देशमा समस्या छन् ती समस्या नेपालमा मात्र होइन संसारभरि जहाँ पनि छन् र त्यो समस्यालाई हल गर्ने भनेको त्यो समस्या वरिपरि एउटा राम्रो सोचाइ र उद्यमशीलतालाई विकास गर्ने हो. र त्यो भयो भने त्यसको आफ्नै जुन रेभिन्यू अथवा राजस्व भन्छौँ त्यसबाट चाहिँ त्यसलाई धान्न पनि सक्छ र अन्तमा गएर त्यसलाई चाहिँ एउटा राम्रो व्यवसायको रूपमा त्यसलाई चाहिँ स्थापना पनि गर्न सकिन्छ. यही आवश्यकता पूर्तिको उद्देश्य आफ्नो काँधमा लिने अठोट गर्यो चेन्ज फ्युजन नेपालले नेसनल बिजनेस इनिसिएटिभको सहायतामा. र आरम्भ भयो एक्स्ट्रोर्डिनरी कार्य गर्दै आएका अर्डिनरी व्यक्तिको खोज सन् 2011. The call for proposals lasted for 2 months, from August to October. त्यो समय अवधिमा 28 जिल्लाबाट 66 एप्लिकेन्ट्सलाई पहिचान गर्न सफल भयो यो अवार्ड. त्यसपश्चात एउटा निर्णायक समूह गठन भयो जहाँ विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्व सामेल थिए. निर्णायक समूहले सेमिफाइनलिस्टको चयन गर्यो र चेन्ज फ्युजन नेपालको एक टिमले ती सेमिफाइनलिस्टको उद्यमको वास्तविकता अध्ययन गर्न रेस्पेक्टिभ प्लेसेसमा गई रियालिटी टेस्ट कन्डक्ट गर्यो. त्यसपश्चात सेलेक्ट भए फाइनलिस्ट्स.
तर सूर्य नेपाल आशा सोशल एन्टरप्रेन्योरशिप अवार्डको उद्देश्य अझै पूर्ति भएको थिएन। हिडन हिरोजको पहिचान मात्र नभएर सामाजिक उद्यमशीलताको प्रवर्धन पनि मुख्य उद्देश्य थियो यस अवार्डको। फलस्वरूप जन्म लियो अवार्डको अन्य दुई बाटोले, बजार र सेमिनार्स। सामाजिक उद्यमीका प्रडक्टको प्रदर्शनका लागि बजार र सामाजिक उद्यमशीलताको आवश्यकता पहिल्याउन र प्रवर्धन गर्न सेमिनार्सको आयोजना गरिएको थियो। इन्भेस्टर्स, प्रमोटर्स र अन्टरप्रेनर्सका लागि राम्रो प्लेटफर्म बन्यो बजार र सेमिनार्स। त्यसपश्चात नोभेम्बर 2011 सूर्य नेपाल आशा सोशल एन्टरप्रेनरशिप अवार्डको पहिलो संस्करणको फिनालेको आयोजना गरियो र विजय भए सविता महर्जन कृतिपुर होजियरीबाट, श्यामवरण यादव कलश मिल्क इन्डस्ट्रीबाट, सहारी सर्भिसेस काठमाडौँ, राम सापकोटा माउन्टेन डिलाइट ट्रेक्स एन्ड एक्सपिडिसन, विजय डेभलपमेन्ट रिसोर्स सेन्टर नवलपरासी। पहिचान र सम्मान त सकियो, तर सूर्य नेपाल आशा सोशल एन्टरप्रेनरसिप अवार्डको वास्तविक उद्देश्य भने तब पूर्ति भयो जब यी सबै विनर्सको जीवनमा सकारात्मक परिवर्तन आयो। सूर्य नेपाल आशा सोशल एन्टरप्रेनरसिप अवार्ड समाजका ती हिडन हिरोजको लागि प्रगति पथको खुड्किलो बन्न सफल भयो र यही सफलताले निम्त्यायो अवार्डको दोस्रो संस्करण, सूर्य नेपाल आशा सोशल एन्टरप्रेनरसिप अवार्ड 2012। त्यो अवार्डले चाहिँ म अहिले आफै एक्लै पनि जहाँ पनि जान सक्ने, जोसँग नि कुरा गर्न सक्ने, आफ्नो बिजनेसलाई अगाडि बढाउन सक्ने चाहिँ भएको छु। हामी गृहिणी महिलाहरू कहिले पनि बाहिर निस्केर यस्तो व्यवसाय गर्न सक्दैनौँ भन्ने उसलाई चाहिँ मैले उछिने जस्तो लाग्छ। मैले यो कम्पनी सुरु गर्दा त त्यही 4-5 लाख रुपियाँबाट चाहिँ मैले सुरु गरेको हो है। मलाई लाग्छ अब यो कम्पनी करिब करिब 1 करोडको भ्यालुएसन छ अहिले। पहिलो वर्षको सफलताबाट उत्साहित सूर्य नेपाल आशा सोशल एन्टरप्रेनरसिप अवार्ड दोस्रो वर्ष प्रवेशसँगै थप ऊर्जा र हौसलाका साथ अगाडि बढ्यो। पहिलो वर्षबाट सिकेका पाठलाई पथ प्रदर्शक बनाई सम्पूर्ण नेपालमा सञ्जाल विस्तारको योजना बुन्यो यस अवार्डले। चाहिँ के भिन्नता भयो भन्दाखेरि चाहिँ मेनली वान चाहिँ हाम्रो नेटवर्क एकदमै ठुलो भयो, अनि नेटवर्क ठुलो भएको कारणले चाहिँ हामीले एप्लिकेसन्स पनि अराउन्ड 29 डिस्ट्रिक्ट्सदेखि आयो योपालि, 13 जोन्सलाई नै कभर गरी लास्ट इयरको होल प्रोसेसले नै गर्दाखेरि एकदमै राम्रो क्वालिटी एप्लिकेसन्स प्लस एप्लिकेन्टहरूले पनि एकदमै बुझेर अप्लाई गर्नुभएको थियो। एप्लिकेन्ट्सहरूलाई उनीहरूको व्यवसायको सोसियल इम्प्याक्ट र सस्टेनेबिलिटीको आधारमा चयन गरिएको थियो। त्यसपश्चात सामाजिक उद्यमशीलतासँग सम्बन्धित निजी, सरकारी र गैर सरकारी क्षेत्रबाट 11 जनाको निर्णायक टोली गठन गरियो, जसमा सम्मिलित थिए निर्णायक मण्डलको इभ्यालुएसन पश्चात 27 सेमिफाइनलिस्टको चयन गरियो र त्यसपश्चात सूर्य नेपाल आशा सोसियल एन्टरप्रेनरसिप अवार्डका दुई सल्लाहकार मिस्टर अनिल चित्रकार र मिस्टर आशुतोष तिवारीको रि इभ्यालुएसन पछि छनौट भए सूर्य नेपाल आशा सोसियल एन्टरप्रेनरसिप अवार्ड 2012का 15 फाइनलिस्ट।
त्यसपश्चात प्रोजेक्ट र पर्सनको बेसिसमा ती 15 फाइनलिस्टलाई इभ्यालुएट गरियो. इम्प्याक्ट, सस्टेनेबिलिटी, इनोभेटिभनेस, टिम, क्रेडिबिलिटीको आधारमा प्रोजेक्टलाई इभ्यालुएट गरियो भने ग्रिट, भिजन र प्यासनको आधारमा पर्सनलाई इभ्यालुएट गरियो. यसैको आधारमा जुरी मेम्बर्स र एडभाइजर्सले 15 सूर्य नेपाल आशा सोशल एन्टरप्रेन्योरशिप अवार्ड सन् 2012 5 विजेता छनौट गरे. तर त्यो घोषणा हुनुभन्दा अघि गत वर्षको अवार्डका अन्य पाटोलाई निरन्तरता दिने क्रममा थप भव्यताका साथ अक्टोबर 4, 5, र 6 3 दिने बजारको आयोजना गरियो, जसमा 60 सामाजिक उद्यमी तथा सहायक संस्थाको सहभागिता थियो. ट्रान्ज्याक्सन एन्ड ट्रान्सफर्मेसनको रूपमा यस बजारलाई आयोजना गरिएको थियो. उत्पादन प्रवर्धन भन्दा पनि सामाजिक उद्यमशीलताको स्तर उकास्न आयोजना गरिएको यस बजारमा शिक्षा, ऊर्जा, पर्यटन तथा अन्य थुप्रै क्षेत्रबाट सेवा र सामाजिक उद्यमको प्रदर्शनी गरिएको थियो. सामाजिक उद्यमशीलताका लागि आवश्यक सबै स्टेक होल्डर्सलाई इन्टरेक्ट गराउने प्लेटफर्मको रूपमा प्रस्तुत भयो बजार. सामान बेच्ने र किन्ने मात्र नभएर सामाजिक उद्यमशीलताको ज्ञान बाँड्ने महाकुम्भको रूप लिन सफल भयो बजार. बजारपछि 22, 23, र 24 नोभेम्बर सन् 2012 आयोजना गरियो सेमिनार्स. एस्पायरिङ, एक्जिस्टिङ र एस्टाब्लिस सबै अन्टरप्रेनर्सका लागि फलदायी हुने गरी आयोजना गरिएको 3 सेमिनार ज्ञानको समुद्र नै बन्न पुग्यो सहभागीहरूका लागि. आइडिया जेनेरेसन, प्रब्लम सल्भिङ र स्केलिङ अपमा फोकस सेमिनार्स सोसल अन्टरप्रेनर्सका लागि आफ्नो सञ्जाल विस्तारको पनि कतिलो माध्यम बन्यो. 3 3 फरक विषयवस्तु सम्मिलित बजारमा पहिलो दिन उद्यमी बन्न इच्छुक वा नव उद्यमीहरूका लागि सामाजिक उद्यमशीलताको परिचय, अवसर पहिचान र सामाजिक उद्यमशीलताका लागि आवश्यक तत्त्वहरूको बारेमा चर्चा गरियो. दोस्रो दिन एक्जिस्टिङ अन्टरप्रेनरहरूले भोग्ने समस्यामा फोकस गरेर 9 सेसन्सको आयोजना गरिएको थियो, जसमा राष्ट्रिय र अन्तर्राष्ट्रिय बिजनेस हाउसेसबाट प्रोमिनेन्ट स्पिकर्सले आफ्नो अध्यापन र अनुभवबाट बटुलेको ज्ञान बाँडेका थिए. तेस्रो दिन पनि एक्जिस्टिङ अन्टरप्रेनर्सले इन्भेस्टमेन्ट पाउनका निम्ति अप्नाउनु पर्ने तरिकाको बारेमा छलफल गरियो. त्यसै दिन एउटा प्यानल डिस्कसनको पनि आयोजना गरियो, जसमा सामाजिक उद्यमशीलताको स्कोपको बारेमा चर्चा गरिएको थियो. यस डिस्कसनमा सहभागीहरूले आफ्नो जिज्ञासा प्रस्तुत गर्ने अवसर पनि पाए र सामाजिक उद्यमशीलताको विकासको निम्ति विभिन्न क्षेत्रबाट हुँदै आएको प्रयासको चर्चा पनि गरियो. प्युठान, बारा तथा अन्य दुर्गम जिल्लाबाट पनि सहभागी बन्न आएका व्यवसायीले सेमिनार्समा अझ बढी ऊर्जा थपे. साथै एक्जिस्टिङ बिजनेस हाउसेस जुन आआफ्नो क्षेत्रमा सफल छन्, त्यस्ता बिजनेस हाउसेसले सामाजिक उद्यमशीलतालाई कुन रूपमा हेर्छन् र यसको प्रवर्धनको निम्ति कस्ता कार्य गर्दै आएका छन् भन्ने विषयमा नेसनल बिजनेस इनिसिएटिभले एजेन्ट्स अफ चेन्ज नामक अन्तर्क्रिया कार्यक्रमको पनि आयोजना गर्यो. सेमिनार्स र बजारको सफलतापछि 18 डिसेम्बर 2012 आयोजना गरियो सूर्य नेपाल आशा सोसियल अन्टरप्रेनरसिप अवार्डको 2 संस्करणको फिनाले. समय थियो नतिजाको. 84 क्वालिटी एप्लिकेन्ट्सबाट छानिएका 15 फाइनलिस्टबाट 5 विजेता छान्नु सरल कार्य पक्कै थिएन. सबै 15 फाइनलिस्ट आआफ्नो क्षेत्रमा सफल र एक हिसाबले सबै विजय भए पनि रियालिटी टेस्ट र सोसियल इम्प्याक्टलाई आधार मानेर गरिएको मूल्याङ्कनले नतिजा निकाल्यो 5 विजेताको. हाम्रा प्रथम विजेता शान्ति, शाक्य र उहाँको टिम कृपया स्टेजमा आइदिनु होला. Thank you.
Bijeta, a man with untiring hands, a great spirit, and a great vision, Chiranjeevi Powder. And now, a man whose business is to provide care in the true sense of the word. Dr. Kakal is here. Congratulations, Dr. Kakal. Thank you, Dr. Nair. Prachanda Sakya. सुरु गरेर हिरो बन्न सफल हाम्रा विजेता जस माया पुन कृपया स्टेजमा आइदिनु होला. यसका साथै तीन अन्य फाइनलिस्टलाई विशेष अवार्डबाट पनि सम्मानित गरिएको थियो. यसमा बोलाउन चाहन्छु गाउँठाउँमा लुकेका सम्भावनाहरूलाई केलाउँदै त्यसलाई प्रविधि र बजारसँग जोडिदिने गोविन्द घिमिरे. अर्का सम्मानित व्यक्तित्व बाबुको सपना मात्र नभएर आफ्नो जिल्ला वरिपरिका दिदी बहिनी छोरी महिलाहरूको सपना पुरा गरिदिने उहाँहरूलाई अन्तर्राष्ट्रिय बजारसँग जोडिदिने हाम्रा अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ तारा बास्कोटा. भिडियोमा हेरिहाल्नुभयो बदेललाई गाउँबाट भगाउने अनि गाउँबाट विदेश भाग्न चाहने युवालाई घर आँगनमै रोजगारको विकल्प प्रदान गरिदिने हाम्रा तेस्रा व्यक्तित्व हुनुहुन्छ सोम गौचन. अवार्ड समापन
सूर्य नेपाल आशा सोशल एन्टरप्रेन्योरशिप अवार्डको एक अध्यायको मात्र समाप्ति हो। सामाजिक उद्यमशीलताको प्रवर्धन र विकास र साथै समाजमा एक्स्ट्रोर्डिनरी कार्य गर्दै आएका त्यस्ता हिडन हिरोजका कथाले यस अवार्डको आगामी दिनका अध्याय भर्नेछ। सूर्य नेपाल आशा सोशल एन्टरप्रेन्योरशिप अवार्ड एउटा यात्रा हो र तपाईँ हामी सबै सहयात्री, तसर्थ सामाजिक उद्यमशीलताको प्रवर्धन र विकासमा हामी सबैको उत्तिकै भूमिका छ। हामीभित्र लुकेको समाज विकासमा केही गर्ने अठोट उजागर गरौँ र अघि बढौँ। यस कार्यमा तपाईँलाई हौसला, प्रेरणा र सहायता दिने पाचाका साथ यस वर्ष सूर्य नेपाल आशा सोशल एन्टरप्रेन्योरशिप अवार्ड बिदा माग्छ। नमस्कार।